चिनिया रेलवे कन्स्ट्रक्सन कम्पनी लिमिटेड सिआरसिसी र सडक डिभिजन कार्यालय चरीकोटे कोदारी राजमार्गको बाह्र बिसीदेखि लिपिङसँगको छब्बिस किलोमिटरको सडक सुधारका लागि काम गरेको धेरै भयो सुधारका लागि वर्षेनी लगानी भए पनि सडकको दुरावस्था उस्तै छ सडक स्तर उन्नति हुन नसक्दा ना तातोपानी नाकाबाट हुने व्यापार व्यवसाय समेत प्रभावित भएको छ वैकल्पिक सडक नहुँदा तातो पानी नाका जोडिएको सडकमा खासाबाट सामान बोकेर आएका ठुला कन्टेनर जोखिम मोलेर सामान ढुवानी गर्न बाध्य छन् जीर्ण सडककै कारण दुर्घटना बढ्न थालेपछि सवारी साधन ढुक्कले चल्न पाएको छैन बाटो बाटो हुन्छ हुन्छ अब त्यही त्यही हो कतै पुग्दैन भएर दुर्घटना सडक निर्माणको काम हुन्छ तर सडकको जीर्ण अवस्था देख्दा डराउनु पर्ने अवस्था छ गत वर्ष ठाउँ ठाउँमा पिच गरिएको सडक चिरा पर्न थालेका छन् नदी छेकेर उठाएका पक्की पर्खालहरू भत्किन थालेका छन् कोदारी सडक बनाउन सडक डिभिजनले वर्षेनी करोडौँ रुपियाँको ठेक्का आह्वान गर्छ थुप्रै ठेकेदार कम्पनीले सडक बनाउन काम गरे तैपनि सडकको दुरावस्था उस्तै छ तातो पानी भन्दा बरु ट्याम लागे पनि अब उता सिपबाटै काम गरौँ किनभने कम्तीमा धेरै ढिलो भए पनि सामान सहज आउँछ भन्ने किसिमले पनि अब चाहिँ धेरै सिपपट्टि त्यो पनि एउटा अवस्था हो अहिले सडकलाई दीर्घकालीन सञ्चालन भन्दा पनि बजेट सकाउने होट मात्रै चल्ने गरेको छ सरकार मार्फत चरिकोट डिभिजनले कोदारी सडकलाई वर्षेनी गर्ने करोडौँ लगानी बालुवामा पानी खन्याय झैँ भएको छ यसको सिधा असर तातो पानी नाकामा परेको छ एउटा काठमाडौँसम्मको दुरी एक सय चौध किलोमिटरको दूरी हो उत्तरी नाका मध्येमा चाहिँ सबैभन्दा चाहिँ एकदमै नजिकको हाम्रो राजधानीबाट नजिकको हाम्रो यो नाका रहेको छ तातो पानी नाका, मा हो। नाका, मा नाका, पानी नाका। अब बाटोको सम्बन्धमा भन्यो भने एक दुई ठाउँमा त अलिकति अप्ठ्यारै पनि छ र टेन्डर पनि भएर चाहिँ त्यो कामहरू सुचारू पनि भइरहेछ चिनसँग जोडिएको सिन्धुपाल्चोकको कोदारी राजमार्गमा चिन सरकारको अनुदान एक अर्ब तिस करोड र नेपाल सरकारको कोषबाट अडतिस करोड गरी गएको दुई वर्षमा डेढ अर्बभन्दा बढी खर्च भइसकेको छ सडक डिभिजन कार्यालय सरिकोटले सडकको मर्मत सम्भारका लागि यस वर्ष दुई अर्ब छयालिस करोड थप बजेट माग गरेको छ कान्तिपुर समाचारका लागि कमला पाखरि कोदारी राजमार्ग सिन्धुपाल्चोक